स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण। आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता सन्दीप कुमार श्रेष्ठ। हामी स्वास्थ्य दर्पणमा चितवनमुटु अस्पतालका सूचना अधिकारी महेश पाण्डे सरसँग छौँ। सूचना अधिकारीको रोल कस्तो हुन्छ, यसले खेल्ने भूमिका र सूचना प्रवाह गर्दाखेरि त्यसको प्रभावकारिताको विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस् कुराकानी लागनु पर्यो। महेश सर, स्वागत छ यहाँलाई। नमस्ते। आराम हुनुहुन्छ? हजुर, आरामै। एज अ सूचना अधिकारीको हिसाबले एउटा संस्थाबाट सूचना प्रवाह गर्दाखेरि विभिन्न विषयका के कुरामा ख्याल गर्नुपर्दो रहेछ? यो चाहिँ अब अस्पताल अथवा कुनै पनि सङ्घ संस्थाको लागि यो एकदमै जिम्मेवारी पोस्ट हो, सूचना अधिकारी पोस्ट भनेको। जस्तै हामीले कुनै पनि अब समाचारहरू सूचनाहरू दिँदाखेरि अलिकति विचार गर्नुपर्ने हुन्छ। सूचनाहरू के छ, कस्तो छ, आधिकारिक छ वा छैन, सबै कुरालाई अलिकति हामीले क्याच गरेर संवेदनशील र संयमित भएर गर्नै पर्छ। हामीले ख्याल गर्नुपर्ने कुरा के हुन सक्छन् हामी सूचनालाई, सन्देशहरूलाई प्रवाह गर्दै गर्दाखेरि? जस्तै यो सूचना दिँदा कतिको राम्रो हो, कतिको नराम्रो हो, यो के संस्थागत सूचना हो, संस्थागत सूचना हो। त्यस कारणले गर्दाखेरि अब सूचनाको लागि अब कति बिरामीहरूले अथवा अन्य सङ्घ संस्थाबाट पनि फोन आइरहेको हुन्छ र यो किन यस्तो भयो, के कारणले भयो भन्दाखेरि यो एकदमै जिम्मेवारीपूर्ण उत्तर दिनुपर्ने सूचना अधिकारीले, अस्पतालको सूचना अधिकारीले के कुरामा आफूलाई चाहिँ सबलता प्रस्तुत गर्नुपर्छ? सूचना अधिकारी भनेको अस्पतालको सम्पूर्ण बाहिरी सूचनाहरूदेखि लिएर बिरामीका कुराहरू सुन्नपर्ने एकदमै जरुरी, यो एकदमै अत्यन्त संवेदनशील रहनुपर्ने पोस्ट हो। हामी चाहिँ सूचना अधिकारी भएर अस्पतालभित्र छिरिसकेपछि सबैको कुराहरू अलिकति सुन्ने, एकदमै नरम हुने। कुनै मान्छे झर्किन सक्नुहुन्छ, कुनै पेसेन्ट झर्के हामीले सरल स्वभावबाट पनि बरु गाली खान पाए गाली खान पर्योस्, तर पनि बिरामीको लागि चाहिँ हामी एकदमै नितान्त बिरामीको लागि सेवाको लागि यो अस्पताल खोलेको कारणले हामी एकदमै नरम स्वभावको तरिकाले अगाडि आफूलाई सन्तुलित रूपमा राख्नै पर्छ। अनुभव छन् त्यस्ता अप्ठ्यारो भइराखेका कुराहरू? हुन्छ, कहिलेकाहीँ छ त्यस्तो। कस्तो अवस्थामा हुन्छ? कुनै अब बिरामीहरू अब हुन्छ, कहिलेकाहीँ अब केही कुराहरू सोध्न पर्यो, हरेक कुराहरूको अब कहिलेकाहीँ अब डक्टर बिजी भइराख्नुहुन्छ एकातिर, अब राउन्डमा गइरहला बिरामीहरू। त्यही हो, नेपाल इन्डिया जस्तो देशमा बिरामीलाई तुरुन्त चाहिन्छ भन्ने बित्तिकै अब त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ आउँछ कम्प्लेनहरू, सिस्टमको कुराहरू। स्वास्थ्य क्षेत्रमा तपाईँको आफ्नै व्यक्तिगत अनुभव कति छ? मेरो स्वास्थ्य क्षेत्रमा आफ्नै व्यक्तिगत अनुभव 8 देखि 10 वर्ष भयो। लगानीकर्ता एउटा जिम्मेवार पद लिएर दैनिक रूपमा चाहिँ बिरामीका आफन्तसँग र विभिन्न पब्लिकसँग एक्सपोज हुनु पर्दै गर्दाखेरि तपाईँहरूको दायित्व र अन्य ती क्षेत्रका व्यक्तिहरूले कस्तो खालको रेस्पोन्स गर्दै हुन्थ्यो भन्ने लाग्छ? अब आफ्नो अस्पतालभित्र रहेर आफूले काम गर्ने कुरामा आफ्नो दायित्व, बिरामीको लागि रेस्पोन्स र कुनै पनि कुराको लागि सूचना दिनको लागि हामी एकदमै जति बेला 24 आवर हामी एकदमै रेस्पोन्स भएर काम गरिरहेका हुन्छौँ। र कुनै पनि बाहिरी मान्छे अथवा आफन्त बिरामीहरूले अस्पतालको लागि चाहिँ अब बिरामीहरू 2-3 प्रकारका हुनुहुन्छ। अब कसैलाई भन्ने बित्तिकै चाहिन्छ, कसै वेट गर्नुहुन्छ। त्यो कारणले गर्दा अब टाढाबाट आउनुहुन्छ। मेन बिरामीको नि समस्या हुन्छ। हामी अस्पतालभित्र आफै बसिसकेपछि हामीबाट हेर्दाखेरि बिरामीको लागि धेरै समस्या भइरहेको हुन्छ। टाढाबाट आउनुभएको बिरामी हुन्छ, आजै आएर जचाएर एकै दिनमा फर्किन पर्ने हुन्छ। त्यो अवस्थाहरूमा अलिअलि कम्प्लेन आउँछ, त्यसलाई हामीले सजिलै समाधान गर्न सक्नुपर्छ। ठिकै छ, हाम्रो यहाँप्रति शुभेच्छा छ। समय दिनुभयो, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद सर। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण। आज हामी स्वास्थ्य दर्पणमा मुटु रोग विशेषज्ञ डाक्टर शङ्कर लौडारीसँग मुटु रोगको विविध पक्षमा रहेर हामीले छलफल गर्दैछौँ र संस्थागत विकासको विषयमा हामीले कुराकानी गर्दैछौँ। आउनुहोस् कुराकानी अगाडि बढौँ। डाक्टर साहबलाई स्वागत छ। हस्, धन्यवाद। नमस्ते। डाक्टर साहब, विषयमै प्रवेश गरौँ। कोभिड पछाडिको चिकित्सकहरूले बिरामीलाई दिने सवालहरूमा अहिले सन्तुलित अवस्थामा छौँ हामी? अहिले करिब केही महिनादेखि जुन कोभिड-19 को पेन्डेमिक चलिराखे तापनि अहिले चाहिँ
बिस्तारै रूपमा सहजीकरण भइरहेको हामीले पनि महसुस गरेका छौँ र पेसेन्टहरू पनि विभिन्न जिल्लाहरूबाट दुर्गम ठाउँबाट चाहिँ हस्पिटलमा चाहिँ आउनुहुन्छ र फिजिसियन कार्डियोलोजिस्ट जति पनि चिकित्सा कर्मीहरू हुनुहुन्छ उहाँहरू पनि डेडिकेटेड रूपमा अहिले चाहिँ लागिराख्नु भएको छ। मुटु रोगीका विषयभन्दा पनि मुटु रोगका प्रभावहरू समग्रमा के छन् अवस्थाहरू त्यो विषयमा समराइज गरौँ डाक्टर साहब। मुटु रोग ओभरअल नेपालमा पनि अब हामीले बढिराखेको नै पाउँछौँ। अब सबसे मोस्ट इम्पोर्टेन्ट पार्ट चाहिँ मलाई लाग्छ कि अहिले हाम्रो जुन म्यान पावर प्रोडक्सन बिस्तारै बढिरहेको छ नेपालमा, त्यस्तै गरेर डिसेन्ट्रलाइजेसन पोलिसी जुन नेपाल सरकारले अङ्गीकृत गरेको छ, यो कारणले गर्दाखेरि चाहिँ हामीले पेरिफेरीमा पनि अर्थात् अलिकति विकट ठाउँमा पनि जब डक्टरहरूको मोबिलाइज हुन्छ, प्यारामेडिक्सहरूको मोबिलाइज हुन्छ, त्यो हुनाले ती शङ्कास्पद मुटुका बिरामीहरू हुन् कि भनेर त्यसको चाहिँ शङ्का गर्ने र कतिपय कन्डिसनमा चाहिँ डायग्नोसिस पनि हुने, अर्थात् बेटर ठाउँमा रिफरल गरेर पठाउने जहाँ चाहिँ रोगको डायग्नोसिस हुन सकोस्। यस कारणले गर्दाखेरि चाहिँ मुटुका रोगीहरूको चाहिँ दिनानुदिन चाहिँ डायग्नोसिस बढी भएको कारणले पनि यसको बढेको हुनसक्छ एउटा मेरो एनालाइसिसमा। सेकेन्ड चाहिँ जुन हाम्रो डाइटरी हेबिट छ, हाम्रो जुन लाइफस्टाइल छ, त्यस्तै गरेर चाहिँ विभिन्न मुटु रोगका कारक चिजहरू जुन बढिराखेका छन्, उच्च रक्तचापका बिरामीहरू जसरी बढेका छन्, डायबिटिसका बिरामी बढेका छन्, डिसलिपिडेमिया अर्थात् कोलेस्टेरोल अत्यधिक हुने बिरामीहरू बढेका छन्, त्यस्तै गरेर पल्युसन बढेको छ, यी विभिन्न कारण, त्यस्तै गरेर चाहिँ क्राउडिङ बढिरहेको छ, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ मुटु रोगीका बिरामीहरू चाहिँ क्रमिक रूपमा बढेको छ। र मुटुका ओभरअल प्रभावहरू जुन तपाईँले कुरा गर्नुभयो, मुटु रोगले चाहिँ जस्तो एउटा नागरिकलाई असर पारेको खण्डमा त्यसले एउटा फ्यामिलीलाई पनि असर पार्ने गर्दछ। फ्यामिलीलाई एउटा असर पार्यो भने उसको आर्थिक स्थितिमा असर पारेको हुन्छ। त्यस्तै गरेर ओभरअल एउटा व्यक्तिको मात्र कुरा होइन कि मुटु रोगबाट प्रभावित व्यक्ति भनेको एउटा देशको लागि पनि एउटा जुन युवक अर्थात् एउटा व्यक्ति जुन कर्मशील व्यक्ति हुन्छ, यदि त्यो रोगबाट पीडित भएको छ भने अवश्य पनि देशलाई दिनुपर्ने सहयोगले पनि दिन सक्छ, यसको प्रभाव रहने गर्छ। मुख्यतया हामी जस्तो हृदयघातलाई फोकस गरिरहेका हुन्छौँ, लगायतका विषयहरू हुन्छन्। तपाईँले इन्टरनल मेडिसिन पछाडि 3 वर्ष डिएम पनि गर्नुभयो यो विषयमा होइन, एकाडेमिक हिसाबले। हिजोको दिन र आजको अवस्थासम्म फर्केर हेर्दै गर्दाखेरि र अझ गाउँ र सहरको अवस्थालाई हेर्दै गर्दाखेरि बिरामीको यो रोगप्रतिको प्रभावको प्याटर्न हेर्दाखेरि केही भिन्नताहरू छन्? यो ठाउँ हेरेर अलिकति फरक हुन्छ। ब्रोडली हामीले 2 किसिममा डिभाइड गर्छौँ। एउटा चाहिँ अर्बन एरिया जुन चाहिँ अलिकति सहरीकरण भएको एरिया, यसमा चाहिँ प्रायःजसो कार्डियोभ्यास्कुलर डिजिज, ओभरअल मुटुको रोगलाई हामीले सर्टमा कार्डियोभ्यास्कुलर डिजिज भन्छौँ। यसमा चाहिँ प्रायःजसो मुटुको रक्तनली सम्बन्धी रोग जसलाई हामी कोरोनरी आर्टरी डिजिज भन्छौँ र यसको एक्युट फर्म अर्थात् सिभियरेस्ट फर्म, सबसे कम्प्लिकेटेड फर्म, मेडिकल इमर्जेन्सी फर्म भनेको नै हार्ट एट्याक हो। र यदि विश्वकै डाटा हेऱ्यो भने पनि जस्तो विश्वभरिमा जस्तो जुन मृत्यु हुने कारणमा 1/3 कारण चाहिँ करिब 31% चाहिँ मुटुकै कारणले भन्ने गरिन्छ, अर्थात् मुटुबाट निक्लिने रक्तनलीको कारणले। र यस हिसाबमा मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ अर्बन एरियामा चाहिँ कोरोनरी आर्टरी डिजिज नै नम्बर 1 छ। त्यस्तै गरेर ग्रेजुअल्ली हार्ट फेलरको हामीले केसहरू दिनानुदिन बढ्दै गएको हामीले देखेका छौँ। र हार्ट फेलरमा प्रायःजसो हामीले के गर्थ्यौँ, जुन दम बढ्ने, स्यास्या हुने, प्रायःजसो चाहिँ धम्की रोग अर्थात् चाहिँ फोक्सोको कारणले हुन्छ भन्ने चाहिँ एउटा हाम्रो जुन धारणा थियो ओभरअल, र इभन ट्रिटिङ फिजिसियनमा पनि त्यो एउटा कन्सिडरेसन अहिले पनि हामीले पाउँछौँ। तर जब कार्डियोलोजी बिस्तारै विकसित हुँदै गयो, इकोकार्डियोग्राफी सेवाहरू जब चाहिँ विभिन्न हस्पिटलमा उपलब्ध हुन थाल्यो, यसले चाहिँ हार्ट फेलरको करिब 50% भन्दा बढी बिरामीहरू त मुटुका बिरामी रहेछन् भनेर चाहिँ प्रमाणित भइसकेको छ। जुन चाहिँ विदेशमा जुन कुरा थियो त्यो नेपालमा पनि लागू करिब भएको हामीले। यहाँको आशय के हो भन्दाखेरि प्रविधि र जनशक्तिको उपयोगिता सँगसँगै यसको रोगको प्रकारहरू, प्रकृतिहरू र त्यस पूर्व जानकारी सहजता छ। र यसैमा अर्को कुरा जस्तो हामीले रुरल एरियाजमा अलिकति विगत एरियामा हेऱ्यौँ भने चाहिँ त्यसमा जस्तो युवा अवस्थामा हुने चाहिँ रिमेटिक हार्ट डिजिज अथवा मुटुको बाथरोग, त्यो यद्यपि त्यही एरियामा बढी कमन छ। र यी रोगहरू चाहिँ प्रायःजसो लो इन्कम कन्डिसन अर्थात् चाहिँ मिडल इन्कम सोर्स भएका व्यक्तिहरूमा हुने भएको हुनाले र रुरल एरियामा अलिकति एडुकेसनको कारणले, हेल्थ केयर सिस्टमको कारणले जुन प्रब्लम हुन्छ, त्यस कारणले ती व्यक्तिहरू चाहिँ प्रभावित हामीले देख्छौँ। जस्तो डाक्टर साहब हामी समराइज नै गरौँ मुटु रोगसँग जोडिएका विषय, जस्तो यहाँहरूले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूसँग पनि यहाँहरूले क्याम्पिङ गरेर धेरै मुटुका बाथका बिरामीहरू, भल्भ बिग्रिएका अवस्थाका बिरामीहरू, बच्चाहरूलाई यहाँहरूले चाहिँ धेरै देखिसक्नु भएको छ। त्यो प्रोजेक्टलाई पनि जोडेर विषय केन्द्रित गरौँ यो बारेमा।
यसमा बेसिकली हामीले बच्चाहरूमा स्कुल गोइङ चिल्ड्रेन, किनभने बच्चाहरू बेसिकली 5 वर्ष कट्टी पछाडि चाहिँ स्कुलमा पढाउने हाम्रो चलन छ र करिब 5 देखि हामीले करिब 16 वर्षसम्म जुन हाई स्कुल इन्टर गर्नुभन्दा अघिल्लो फेजसम्म चाहिँ हामीले यी बच्चाहरू चाहिँ चितवन लगायत वरिपरिका जिल्लाहरूमा यस्ता व्यक्तिहरूलाई, यस्ता बच्चाहरूलाई चाहिँ मुटुको रोग छ कि छैन भनेर चाहिँ हामीले हेरेका थियौँ र त्यसमा हामीले पहिला चाहिँ रोग छ कि छैन भनेर छातीमा अस्कल्टेसन गरेर हेर्ने, एउटा मेसिन लगाएर हेर्ने, स्टेथोस्कोप भन्छ, यसबाट कुनै आवाजहरू आउँछ कि आउँदैन र यस्ता शङ्कास्पद भएको खण्डमा यदि हामीलाई शङ्का भयो कि कुनै भाल्भको खराबी छ, कुनै भाल्भ साँघुरो भएको छ, कुनै भाल्भ लिक भएको छ, अर्थात् जन्मजात कुनै मुटुमा पुवालहरू छन् भने यो स्टेथोस्कोपको सहयोगले पनि हामीले धेरै मात्रामा त्यो रोग छ कि छैन भनेर चाहिँ हामीले शङ्का गर्न सक्छौँ। अर्थात् कतिपय खण्डमा त हामीले जुन मेसिनले सुनेको कुरा हुन्छ इकोकार्डियोग्राफी गर्दा पनि त्यही नै देखिने गर्छ। त्यस कारणले गर्दाखेरि 2 किसिमका रोगलाई हामीले फोकस गरेका थियौँ। एउटा चाहिँ रिमेटिक हार्ट डिजिज, यो एजमा बढी कमन भएको हुनाले र यदि यो एजमा हामीले चाहिँ सही डायग्नोसिस र पहिचान गर्न सकियो र उपचार गरियो भने युवाकालमा चाहिँ यसले समस्या पनि कम हुन्छ, कतिपय केसमा त रोग निको पनि हुनसक्छ। र दोस्रो समस्या हामीले हेरेको चाहिँ जन्मजात समस्या छ कि छैन, जसलाई हामी कन्जेनाइटल हार्ट डिजिज भन्छौँ, यी कुराहरू चाहिँ हामीले हेरेका थियौँ र हाम्रो डाटाले करिब 30 देखि 32,000 जुन विद्यार्थीहरू हामीले विभिन्न एरियामा स्क्रिनिङ गऱ्यौँ। यो गर्दाखेरि करिब 1 देखि 2 प्रति हजारमा चाहिँ मुटुको बाथ रोगबाट प्रभावित बच्चाहरू पाइयो। त्यस्तै गरेर जन्मजात रूपमा चाहिँ EST भन्ने पुवाल भेटियो, VST भन्ने पुवाल भेटियो। त्यस्तै गरेर मुटुको दाहिने साइडबाट निक्लिने जुन भाल्भ हुन्छ पल्मोनरी भाल्भ, त्यसको साँघुरोपन देख्ने, त्यस्तै गरेर टफ भन्ने कम्प्लिकेटेड हार्ट डिजिज, यी विभिन्न डायग्नोसिसहरू चाहिँ हामीले भेटायौँ। यसको एउटा सन्देश के हुन्छ भन्दाखेरि यदि हामीले रिमेटिक हार्ट डिजिज र कन्जेनाइटल हार्ट डिजिज दुईटै इम्पोर्टेन्ट छ। कन्जेनाइटल हार्ट डिजिज पनि यदि हामीले टाइममा डायग्नोसिस गरेनौँ र धेरै 10-20 वर्ष पछाडि समस्या बच्चालाई आए पछाडि हामीले डायग्नोसिस गऱ्यौँ भने त्यो पछाडिको उपचार पनि खासै सक्सेसफुल हुँदैन। त्यो बेलामा बिरामीलाई अपरेट गर्न पनि नहुन सक्ने अवस्था हुनसक्छ। भनेको मतलब लामो समयसम्म आयु हुँदैन हैन। तर यदि हामीले यस्ता स्क्रिनिङ प्रोग्रामहरू जुन चाहिँ फ्याक्ट बेस गरेर इकोकार्डियोग्राफीबाट नै यसलाई हामीले चाहिँ एक्सटेन्सन गर्न सक्यौँ भने चाहिँ ती बच्चाहरूलाई डेफिनेटली राम्रो फाइदा पुग्ने गर्छ। यहाँले भन्दै गर्दाखेरि नेपालका सबै भूगोलका बच्चाहरूको अवस्था मोटामोटी यसरी नै आकलन गर्न सकिन्छ। करिब यही नै छ। अझ अलिकति विकट एरियामा अझ बढी देखिन्छ, करिब 4 देखि 5 प्रति हजारमा हामीले देखेको छ। ओके डाक्टर साहब, हामी अब जस्तो अलिकति क्याथलाई फोकस गरौँ, त्यसपछि कार्डियोलोजी र कार्डियक सर्जनको टिममा ओभरअल हस्पिटलको फेसिलिटी बिरामीलाई दिँदै गर्दा के हुन्छ भन्ने जोडौँला। हृदयघात र क्याथसँग जोडिएका विषयलाई पनि जोडौँ न। यहाँ एक आपसमा कस्तो सम्बन्ध हुन्छ? हृदयघातको कुनै पनि व्यक्ति आउँछ, त्यो चाहिँ एक्युट कार्डियक इमर्जेन्सी भन्छौँ। अब यसको उपचार पद्धति विश्वव्यापी रूपमा 2 किसिमका पद्धतिहरू छन्। एउटा चाहिँ यदि 12 घन्टाभित्र चाहिँ यदि व्यक्ति आइसकेको छ भने र प्रिफरेबली 3 घन्टाभित्र चाहिँ यदि बिरामी तपाईँको इमर्जेन्सीमा आउँछ अर्थात् अस्पतालमा आउँछ भने उसलाई चाहिँ रगत पातलो गर्ने दबाई चाहिँ एउटा युज गर्न सकिन्छ, जसलाई हामी थ्रोम्बोलाइसिस भन्छौँ। थ्रोम्बोलाइसिसमा नि अब पहिला हामीले स्टेटोकाइनेज भन्ने दबाई युज गर्छौँ, जुन सस्तो पनि छ र रिलेटिभली इजिली एभाइलेबल छ भने अहिले चाहिँ अलिकति त्योभन्दा राम्रो दबाई जुनले चाहिँ स्पेसिफिक जुन फिब्रिन भन्नेलाई चाहिँ काम गर्छ, त्यसलाई हामी फिब्रिनोलाइसिस भन्छौँ, जसमा चाहिँ अहिले टेनिक्टिप्लेज भन्ने दबाई नै पाइन्छ। यसको कस्ट चाहिँ रिलेटिभली स्टेटोकाइनेजभन्दा अलिकति महँगो छ। त्यही कारणले गर्दाखेरि तर यी दुईटा दबाई यदि क्याथ ल्याबको फेसिलिटी छैन भने चाहिँ यी दबाईहरू धेरै राम्रा हुन्। र स्टडिजले के देखाउँछ, यदि कुनै पनि व्यक्ति चेस्ट पेन लिएर इमर्जेन्सी आएको छ, हस्पिटल आएको छ, ECG गर्दाखेरि हृदयघात छ भने विदिन 3 आवर्समा यदि यो दबाई हामीले टाइममा चलाउन सक्यौँ भने मोर देन 50 to 60% पपुलेसनमा यसले काम गर्छ। भनेको मतलब 2 जनामा 1 जनामा यो सक्सेस नै हुन्छ भने 1 जनालाई बचाउन नसक्न के अरे इम्पोसिबल हुन गाह्रो हुनसक्छ भने। अर्को टेक्नोलोजी भनेको चाहिँ यदि तपाईँसँग क्याथल्याब फेसिलिटी छ भने त्यो चाहिँ तपाईँले विदिन 3 आवर्सभित्र पनि गर्न मिलो र यदि त्यो दबाई चलाउँदाखेरि काम गरेन भने पनि सेकेन्ड अप्सन भनेको चाहिँ फेरि क्याथल्याब नै हुन्छ, जहाँ चाहिँ हामीले एन्जियोग्राफी गरेर मुटुको नसा कति प्रतिशत ब्लक भएको छ र कुन भागमा ब्लक भएको छ त्यसलाई चाहिँ अपरेसन गरेर कुनै फाइदा हुन्छ कि हुँदैन, एउटा मात्र नसा ब्लक हो कि मल्टिपल भेसलहरू ब्लक हो, त्यो अनुसार उपचार पद्धति फेरि भ्यारिएसन हुनसक्छ। त्यस कारणले क्याथल्याब र जुन हृदयघातका बिरामीहरूको सम्बन्ध चाहिँ जोडिएको छ, एकदमै जोडिएको छ।
क्याथ ल्याब सञ्चालन गर्नको लागि जनशक्ति, टेक्नोलोजी र त्यसको प्रमुख रूपमा विज्ञहरूको टिम कसरी जोडिएर लानुपर्छ डाक्टर साहब, के हुन्छ त्यसको अवस्था? यसमा अब बेसिकली टिम वर्क नै हो। अब एन्जियोग्राफी गर्नको लागि पहिलो क्याथ ल्याबको एउटा सेटअप हुनु पऱ्यो। सेकेन्ड भनेको दोसँग ट्रेन्ड म्यान पावर्स, युजली ट्रेन्ड म्यान पावर्सलाई इन्टरभेन्सनल कार्डियोलोजी भन्छ, त्यो फिल्डलाई, र त्यसमा काम गर्ने टेक्नोलोजिस्ट र एसिस्टेन्ट सिस्टरहरू हुनुहुन्छ। त्यही हुनाले अब वर्कलोड हेरेर अब यदि सामान्य सुरुमा हामीले सुरु गरेका छौँ भने एकदमै धेरै व्यक्तिहरूको हामीलाई आवश्यक पर्दैन। एटलिस्ट हामीलाई ट्रेन्ड एकजना राम्रो टेक्नोलोजिस्ट, त्यस्तै गरेर 3 देखि 4 जना सिस्टरहरू राउन्डको लागि, अर्थात् आफ्नो सेसन चेन्ज अनुसार उहाँहरू रेडी हुनुपर्छ, र 1 देखि 2 जना अपरेटर, युजली सिङ्गल अपरेटरले नै गर्न सक्छ, र विदेशमा पनि एउटा सिङ्गल अपरेटरले नै अपरेसन गर्छ पिसिआई सम्बन्धी। त्यस कारणले अब यो सेटअप यदि फेसिलिटी एभाइलेबल छ भने यो गर्नु चाहिँ विश्वले प्रमाणित गरेको सबैभन्दा राम्रो प्रविधि हो, र यो गर्न चाहिँ इभन चितवनमा पनि खासै ठुलो समस्या छैन। अब हामी कार्डियोलोजिस्ट र कार्डियक सर्जन बिचको बिरामीलाई उपचार गर्ने अवस्थामा हुनुपर्ने कोअर्डिनेसनको विषयलाई पनि जोडाउन रहेछ। अब कार्डियोलोजिस्ट र जुन सिटिभिएस अर्थात् कार्डियो थोरेसिक भ्यास्कुलर सर्जन भन्छौँ, म चाहिँ एक अर्काका परिपूरक भनेर भन्छु। किनभने सबै केस मुटुका विभिन्न किसिमका रोगहरू हुन्छन्, जस्तो कन्जेनाइटल हार्ट डिजिज, यदि कम्प्लेक्स डिजिजहरू छन्, पुवालहरू डिफिकल्ट ठाउँमा छ, यदि भाल्भहरू साँघुरो भएको छ भने त्यसमा प्रायःजसो कार्डियोथोरेसिक र कम्प्लिकेटेड कार्डियक लेजन्सहरू छ भने युजल्ली कार्डियोथोरेसिक सर्जरीकै हामीलाई हेल्प चाहिन्छ। किनभने त्यो कम्प्लिकेटेड अपरेसन कार्डियोलोजिस्टहरूलाई गर्नलाई कतिपय कुरामा इम्पोसिबल हुनसक्छ। त्यसै गरेर हृदयघातका बिरामीहरू पनि यदि 2टा अर्थात् 2टाभन्दा बढी भेसलहरू ब्लक भएका छन् र युजली डायबिटिक पपुलेसनमा मल्टिभेसल डिजिज हुने सम्भावना धेरै हुन्छ, त्यस्तो व्यक्तिहरूमा पिसिआई गर्नुभन्दा बाइपास सर्जरी गर्नु बेटर देखिएको छ, जसलाई हामी सिएबिजी पनि भन्ने गर्छौँ। र कहिलेकाहीँ चाहिँ अब पिसिआई गर्दाखेरि पिसिआई गर्न नसकेका केसहरू, मानव पर्फोरेसन भयो, कुनै कम्प्लिकेसन भयो, कुनै डिभाइस क्लोजर गर्न थालेको छ भने डिभाइस इमोलाइजेसन भयो भने त्यस्तो अवस्थामा फेरि हामीलाई सिटिभिएस सर्जनको आवश्यकता पर्छ। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि कार्डियोलोजिस्टले बिरामीहरूलाई ओभरअल छाती नचिरिकन सहज रूपले अपरेसन गरेको हुनाले प्रायःजसो बिरामीहरूको सेलेक्सन चाहिँ कार्डियोलोजिस्ट नै हुन्छ। तर सर्टेन लेभलमा भाल्भको लेजनको सेभिरिटी हेरेर, जस्तो भाल्भहरू फेर्न पर्ने भयो भने त त्यसमा सिटिभिएसकै नै सर्जन हुन्छ। तर विदेशमा बिस्तारै ओभरअल डोमिनेन्सी चाहिँ कार्डियोलोजिस्टहरूकै हुन्छ, किनभने भाल्भ फेर्न जस्तो इल्डरी एज ग्रुपमा विदेशमा जस्तो एओर्टिक भाल्भहरू साँघुरो भएको छ भने, उमेर धेरै भएको छ भने टाबी भन्ने अपरेसन गर्छन्। त्यस्तै माइट्रल भाल्भ चाहिँ नफेरिकन माइट्रल भाल्भलाई चाहिँ रिपेयर गर्ने अथवा भाल्भ राख्ने त्यो ठाउँमा प्रविधि छ। त्यस कारणले कार्डियोलोजिस्टहरू चाहिँ स्टिल डोमिनेन्सी अर्थात् मेजर केसहरू बल्कमा चाहिँ बढी कार्डियोलोजिस्टले गरेका हुन्छन्। तर सिटिभिएसको पनि सर्टेन लेजनहरूमा उनीहरूको धेरै इम्पोर्टेन्ट रोल छ। त्यो हुनाले 2 जना मिलेर जानुपर्छ भन्ने चाहिँ एकदमै। प्रश्न अलिक डाइभर्ट गरौँ। जस्तो पछिल्लो समय काठमाडौँ बाहिर चितवनमा यहाँहरूले चितवन मुटु अस्पताल भनेर सेवा बिरामीको लागि प्रभाव गरिसक्नु भएको छ। औपचारिक हिसाबले क्याथ र सिटिभिएस सर्जरीको पार्ट एउटा प्लानमा होला तपाईँहरूको, यो कुन कन्सेप्टले सञ्चालन गर्दै हुनुहुन्छ, कस्तो छ यसको फिचरहरू? यसमा बेसिकली अब हामीले सोचेको चाहिँ जस्तो मुटु रोगका बिरामीहरू जुन हिसाबले बढिराखेका छन् र उनीहरूले जुन पाइराखेको केयर अथवा फेसिलिटी छ त्यसलाई चाहिँ अझै हामीले सुदृढ रूपमा दिन सकियोस्, उहाँलाई अझ बढी कम्फर्टेबल होस्, रोगहरूको एटलिस्ट मुटु अस्पतालमा आए पछाडि रोगहरूको डायग्नोसिस चाहिँ होस्, करेक्ट होस् र छोटो समयमा होस् भन्ने हिसाबले नै हामीले चाहिँ यो स्थापना गरेका हौँ। र बागमती प्रदेशमा काठमाडौँ बाहिर चाहिँ मलाई लाग्छ पहिलो यो चितवन मुटु अस्पताल खोलिएको छ। र यसमा चाहिँ अहिले हामीले इमर्जेन्सी सेवादेखि लिएर डायग्नोस्टिक फेसिलिटीदेखि लिएर वार्डहरू, आइसियु, सिसियुको व्यवस्था हामीले गरिसकेका छौँ र छिट्टो नै हामीले क्याथ ल्याब पनि सञ्चालनमा ल्याउनेछौँ र केही वर्षमा चाहिँ बिस्तारै हामीले चाहिँ क्रमिक रूपमा बाइपास सर्जरीहरू पनि सुरु गर्ने चाहिँ विधागत र विज्ञताको हिसाबले मुटु रोग विशेषज्ञ तपाईँ आफै र यो संस्थालाई पनि फ्रेममा तपाईँले लिड गर्नु भएको कुरा हामीले बुझेका छौँ। ओभरअल कम्प्लिट एउटा डिपार्टमेन्ट बसेर काम गर्नु बिरामीको लागि विज्ञले र एउटा विज्ञले त्यही विज्ञताको हिसाबले संस्थालाई लिड गरेर सञ्चालन गर्नुमा कतिको फरक छ, त्यस्तो अनुभव भइसकेको छ कि छैन? म अब बिस्तारै एक्सपिरियन्स गर्दैछु। तर अब पहिला हामीले चाहिँ एउटा प्योर कार्डियोलोजिस्टको रूपमा आफ्नो डिपार्टमेन्टमा मात्र सोच्ने गर्थ्यौँ। डिपार्टमेन्टमा हुने चाहिँ एकाडेमिक एक्टिभिटिज, त्यस्तै गरेर जुन क्लिनिकल एक्टिभिटिजहरू, त्यस्तै इन्टरभेन्सनको पाटो हामीले हेर्थ्यौँ भने ओभरअल एउटा म्यानेजमेन्टमा पनि म यसमा भएको हुनाले
अलिकति आफूले जुन इम्प्लिमेन्ट गर्न खोजेका कुराहरू एउटा चाहिँ सहज पनि भएको छ। त्यस्तै गरेर यो संस्थाको साथसाथै हामीले कति कुराहरू कन्भिन्स गर्न पनि हुन्छ र बिस्तारै हामीले चाहिँ नयाँ नयाँ एक्सपिरियन्सहरू चाहिँ मैले पर्सनली आफूले चाहिँ सिकिरहेको छु। किनभने एउटा म्यानेजमेन्टको पाटो भनेको अलिकति टोटल्ली फरक पाटो जस्तो पनि मलाई लाग्छ। तर नेचरले पनि साथ दिने नदिने हुन्छ नि त, त्यो खालको तपाईँसँग अनुभव छ कि छैन? मलाई अहिलेसम्म चाहिँ जस्तो अब आफ्नो कार्डियोलोजिस्ट भएको हुनाले र कार्डियोलोजीसँग नै रिलेटेड हस्पिटल भएको हुनाले र प्रायःजसो इच्छाशक्ति भएको हुनाले र प्रायःजसो कार्डियोलोजीको वरिपरि नै यो अस्पताल गएको हुनाले र टेक्निकल पाटो स्ट्रङ गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो मान्यता भएको हुनाले खासै मलाई त्यति असहज भएको चाहिँ लाग्दैन। इच्छा शक्ति पनि ठुलो कुरा हो। इच्छा शक्ति। यसमा हामी कसरी जान्छौँ भन्ने कुरा यहाँले छोटकरीमा त बताइसक्नु भएको छ। यहाँ आउने विभिन्न खाले प्रकृतिका बिरामीलाई एउटा सरकारी तहबाट बिरामीले जुन खालको एउटा बिमाबाट सहजता दिएको छ, संस्थाबाट तपाईँले के सहजता दिनुहुन्छ, कसरी जाँदैछ, यसको रोडम्याप के छ? यसमा अहिले त अब साधारणतया यो ओपिडी प्लस इनपेसेन्ट सेवा सुरु भएको छ र विशेष टार्गेटेड जस्तो पपुलेसन कतिले चाहिँ जुन मोटो अस्पतालमा आएर चाहिँ त्यो खर्चहरू एफोर्ड नगर्न पनि सक्नुहुन्छ, त्यसमा अब हामीले एउटा फन्ड क्रिएसनको लागि चाहिँ हामीले पहल गर्दैछौँ ताकि कुनै पनि जस्तोसुकै बिरामी होस् यदि फाइनेन्सियल्ली उनीहरूको अवस्था साउन्ड छैन, उपचार गर्न सक्दैन भने एटलिस्ट बेसिक इमर्जेन्सी सर्भिस चाहिँ हामीले दिन सकियोस्, त्यसमा एउटा हामी फोकस गर्छौँ। र त्यो बाहेक चाहिँ नेपाल सरकारले मुटुका बिरामीहरूलाई भनेर जुन स्किमहरू चलाएको छ, जस्तो मुटुको पिसिआई गर्न पर्यो, त्यस्तै पेसमेकरहरू फेर्न पर्यो भने, त्यस्तै भाल्भहरू फेर्न पर्यो भने जुन नेपाल सरकारको स्किम छ, सर्टेन फाइनेन्सियल एड छ, त्यो पनि हामीले चितवन मोटो अस्पतालमा त्यो स्किम पनि ल्याउने प्लानमा छौँ र बिस्तारै हामी चाहिँ यो सकेसम्म जनतामुखी होस्, सकेसम्म सुलभ तरिकाले चाहिँ फेसिलिटी दिन सकियोस् र अन्य व्यक्तिहरूको चाहिँ फिडब्याक सुनेर त्यस्तै गरेर चाहिँ पोजिटिभ कुराहरूलाई इम्प्लिमेन्ट गर्न चाहिँ यहाँको भनाइले यसरी बुझ्न सकिन्छ, पैसा हुनेहरू धेरै टाढा जानु पर्दैन यहाँ पनि हुन्छ भन्ने एउटा मेसेज जाँदैछ। हजुर, पैसा नहुने रोग हुनेलाई यो संस्थाबाट चाहिँ पैसाकै कारणले चाहिँ फर्काउनु पर्छ, उपचार चाहिँ नहुने भन्ने हुँदैन। खुसीको कुरा हो, यो व्यवहारिकतामा देखिन पाइयोस् होइन। यसमा जस्तो जोड्नुपर्ने कुराहरू ठ्याक्कै आइसियु सिसियु भन्ने चिज छ नि, त्यसको पनि त जनशक्तिको अनुभवहरू, त्यसका प्रोटोकली जान सक्ने मेन पावरहरू, जस्तो कार्डियोलोजीभित्र पनि त्यस खालको चाहिँ क्याथको एउटा टिम होला होइन, त्यो खालको पुरै तयारी भइसकेको छ यहाँहरूको? हामीलाई आइसियु सिसियु सञ्चालन गर्नको लागि चाहिँ हाम्रो टिम भइसकेको छ। यसमा अब बेसिकल्ली एउटा एनेस्थेसियोलोजिस्ट अथवा क्रिटिकल केयर स्पेसलिस्ट त्यसको हाम्रो हेड हुन्छ, उहाँको अन्डरमा राखेर चाहिँ अब युजली क्रिटिकल बिरामीलाई दिनुपर्ने जस्तो फेसिलिटीहरू, तपाईँले कतिलाई इन्भेजिभ फेसिलिटीहरू दिनुपर्छ, कतिलाई मोनिटरिङ मात्र आवश्यक हुन्छ, कतिलाई अब दबाई दिने टेक्निकहरू पनि अहिले चेन्ज भइरहेको छ। पहिला पहिला हामी सबै नर्मल स्यालाइनहरू, इन्ट्राभेनस फ्लुइडहरू एउटा लाइनबाट दिन्थ्यौँ भने अहिले इन्फ्युजन पम्पहरू, सिरिन्ज पम्पहरूको र कति एमसिजी दिने, कति मिलिग्राम दिने, कति एमएल दिने सबै अटोमेटेड भएर आइसकेको छ। त्यो हुनाले ती प्रविधिहरू हामी इम्प्लिमेन्ट गर्छौँ। त्यस्तै गरेर कति बिरामीहरूलाई रेस्पिरेटरी डिस्ट्रेस छ, सिभियर कार्डियक फेलरमा छन् भने त्यस्ता बिरामीहरूलाई चाहिने इन्टिबेसन अर्थात् मेकानिकल भेन्टिलेटर जुन थेरापीहरू हुन्छ तिनीहरू पनि हामीले गरेका छौँ र त्यो विषयमा जुन एक्सपिरियन्स्ड म्यान पावरहरू चाहिन्छ युजल्ली, जसले चाहिँ लामो समयसम्म त्यसमा काम गरेको छ र प्रायःजसो इन्टेन्सिभ सर्भिस जुन पनि सुरु गर्नलाई, जहाँ पनि सुरु गर्नलाई त्यो आवश्यक पर्छ र हामीले सेलेक्सन क्राइटेरिया आइसियु सिसियुको लागि पनि एक्सपिरियन्स्ड म्यान पावरलाई राखेका छौँ। चितवनमा आफैमा सम्भावना भएको यो ठाउँ पनि हो, प्रतिस्पर्धा पनि त्यही खालको देखिन्छ हामीले बाहिरबाट हेर्दाखेरि, त्यसलाई मध्यनजर यस्तो यस्तो खालको आउन सक्ने सम्भावित अप्ठ्यारो अवस्थालाई आकलन गर्नुभएको छ? च्यालेन्ज त अब सबै कुरामा, नयाँ कुरामा अगाडि बढ्दाखेरि च्यालेन्जेस हुन्छन्, च्यालेन्जेसमा एउटा अपर्च्युनिटिजहरू पनि हुन्छ र हामीले धेरै ठुला च्यालेन्जहरू भन्दा पनि कसरी रोगहरू डायग्नोसिस गर्ने, कसरी जनतालाई सहजीकरण गर्ने, कसरी मुटुका बिरामीहरूलाई चाहिँ छिटो छरितो सेवा प्रवाह गर्ने, यसमा बढी हाम्रो फोकस छ। त्यो हुनाले हामी यसैमा बढी लाग्छौँ। जस्तो डाक्टर साहब यो इन हस्पिटलको मात्रै हामी हरेक योजनाहरू बनाउँछौँ, अवेरनेसको हिसाबले हामीले पब्लिकसँग कसरी जाने, त्यहाँ गाउँमा भएको बिरामीहरूलाई हामीले त्यहाँ कसरी अवेर गर्ने र छ भने समस्या हस्पिटल ल्याएर कसरी उपचार गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण विषयहरूमा हाम्रो ध्यान गएको देखिँदैन। हुन त अब सरकारी तौरबाटै छैन, प्राइभेटलाई त त्यो भन्न नमिल्ला होइन, तर त्यो विषयमा यहाँले मध्यनजर गर्नुभएको छ कि छैन?
अब यो आवश्यकता कहिले क्याम्पको हिसाबले जान सकिन्छ, कहिले स्वास्थ्य कर्मीलाई नै सहजीकरण गर्ने हिसाबले जान सकिन्छ। सकिन्छ, त्यसमा नि हामीले प्लानिङमा राखेका छौँ। पहिलो कुरा चाहिँ पब्लिकहरूलाई अवेर हुन पर्यो कि एटलिस्ट कुनै नयाँ कामहरू सुरु भएको छ, कुनै नयाँ डेडिकेटेड हस्पिटल खुलेको छ भने त्यो सम्बन्धी जानकारी हुन पर्यो। त्यसको लागि अब हामीले मिडियाहरूको प्रयोग, त्यसै गरेर एफएमबाट, टेलिभिजनबाट यो त प्रचार भयो, सामान्य कुरा भयो। सेकेन्ड भनेको तपाईँले भन्न खोज्नुभएको जस्तो धेरै बिरामीहरू त बस्ने भनेको त कम्युनिटीमा हो, र कम्युनिटी र हस्पिटलको चाहिँ एउटा लिङ्क चाहिँ युजली ब्यारियर चाहिँ एउटा भइराखेको हुन्छ। त्यसमा सहजीकरण गर्नको लागि एउटा जुन लिङ्क चाहिन्छ त्यो लिङ्कलाई चाहिँ बढी एक्टिभेट गर्नको लागि हामी लागिरहेका छौँ, ताकि बिरामीहरूलाई गाह्रो पर्दाखेरि चाहिँ एटलिस्ट अस्पतालले चाहिँ सहयोग गर्न सकोस् र अस्पतालले चाहेको खण्डमा त्यस्ता पपुलेसनमा पनि सजिलै इन्करेज गर्न सकोस्, त्यहाँका हेल्थ म्यान पार्ट्सहरूलाई ट्रेन गर्न सकोस्। र बेसिकली हामीले चाहिँ पछाडि हामीले के प्लान गरेका छौँ भन्दाखेरि सकेसम्म जुन म्यान पावर्सको विभिन्न लेभलहरू हुन्छ, जसलाई चाहिँ कार्डियोलोजीसँग रिलेटेड कुराहरूमा अलिकति इन्ट्रेस्ट छ, त्यस्ता म्यान पार्ट्सहरूलाई हामीले ग्रासरुट लेभलदेखि नै बिस्तारै ट्रेनिङ गर्छौँ। त्यसमा पनि हामी लागेका छौँ, ताकि उहाँले कुनै एउटा समस्या बिरामीले लिएर आयो भने सम्भावित मुटुको रोग हो कि होइन उहाँलाई पनि धेरै रूपमा चाहिँ थाहा हुन सकोस्, ताकि बिरामीले सही ठाउँमा चाहिँ र छिटो डायग्नोसिस होस्, त्यो चाहिँ पत्ता लगाउन सकोस् भन्ने चाहिँ हामीले फिल गरेँ। डाक्टर साहब, कार्डियोलोजिस्टको हिसाबले दर्शकहरूलाई केही सुझाव छ भने राख्न सक्नुहुनेछ? म त अब पहिलेदेखि नै भन्ने आएको हो, अब मुटु अस्पताल जुन चितवनमा खोलिएको छ यो चाहिँ मुटुका बिरामीहरू मात्र नभइकन जुन शङ्कास्पद बिरामीहरू छन्, त्यस्तै रिस्क फ्याक्टर्स भएका बिरामीहरू छन्, उनीहरूले चाहिँ सजिलो सहज रूपले चाहिँ यसको सेवा सुविधा लिनुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। र मुटु अस्पतालमा आएर सबै उपचार मात्र होइन कि मुटु रोगबाट कसरी बस्ने जुन हामीले जुन बिस्तारै अवेरनेस प्रोग्रामहरू चलाउँछौँ, र तपाईँहरू पनि फिजिकल्ली त्यस्तै गरेर मेन्टल्ली साउन्ड हुनु पऱ्यो, त्यस्तै गरेर तपाईँले खानेकुराहरू लाइफस्टाइलहरूमा चाहिँ परिवर्तन गर्नुहोस्, सकेसम्म हस्पिटल आउन नपरोस्, र जहिले नै भनेको जस्तो प्रिभेन्सन इज बेटर देन क्योर भनेको जस्तो प्रिभेन्टिभ स्ट्राटेजिजमा हामीले चाहिँ बारम्बार फोकस गरियो भने तपाईँलाई रोग लाग्ने सम्भावना पनि डिले गर्न सक्नुहुन्छ, र यदि रोग लाग्यो भने पनि त्यति सिरियस रोग लाग्न सक्दैन। त्यो हुनाले प्रिभेन्सन स्ट्राटेजी युजल्ली हेल्थ अवेरनेस, त्यस्तै गरेर फिजिकल एक्टिभिटीहरू र डाइट, यी तीनटा सबसे इम्पोर्टेन्ट कुरा हुन्। यसमा चाहिँ फोकस गर्नुहोस् भनेर चाहिँ म आग्रह गर्न चाहन्छु। हुन्छ डाक्टर साहब, महत्त्वपूर्ण समयमा आफ्नो विचारहरू राखिदिनु भयो, कुराकानीको लागि धन्यवाद छ। हस्, तपाईँहरूको टेक्निकल टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस् दर्शकहरू, आज हामीले मुटु रोग लगायतका विषयमा रहेर कुराकानी गऱ्यौँ। अर्को प्रस्तुतिमा हामी फरक विषयको साथ यहाँहरूमा आज उपस्थित हुनेछौँ। तबसम्मको लागि स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तुता सन्दीप कुमार श्रेष्ठ पनि आज्ञा चाहन्छु। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण।